आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी डा दामोदर रेग्मीको संहितामा वित्तीय समानता विषयको यो भिडियो लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। यो लेख अन्नपूर्ण पोस्टमा 2078 जेठ 23 गते प्रकाशित भएको थियो र यसलाई हरियाली नेपालले साभार गरी प्रकाशन गरेको थियो। वित्तीय संहितामा सबै तहका सरकारहरूका बीचमा वित्तीय समानता कायम गर्ने उद्देश्यका साथ स्रोतहरूको बाँडफाँड हुने गर्दछ। वित्तीय संहिताले माथिल्लो तहको सरकारसँग रहेको वित्तीय स्रोतलाई वित्त हस्तान्तरण, विभिन्न अनुदानहरूको उपलब्धता, राजस्वको बाँडफाँड र आन्तरिक राजस्व सङ्कलनको अधिकारको सुनिश्चितता गरेको हुन्छ। स्रोतको हस्तान्तरणले मूलतः वित्तीय समानताको अवधारणा लिएको हुन्छ। वित्तीय हस्तान्तरणले निम्न सिद्धान्त अनुरूप वित्तीय हस्तान्तरण हुनुपर्ने मान्यता राख्दछ। समानतामूलक वितरणको सिद्धान्त, आवश्यकताको सिद्धान्त, समान अवसरको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, स्वच्छताको सिद्धान्त, सामर्थ्यताको सिद्धान्त र पूर्वानुमानको सिद्धान्त। वित्तीय समानता प्रबन्धनका लागि सरकारी वित्तहरूको हस्तान्तरण गर्ने गरिन्छ, जसमा अनुदानहरूको हस्तान्तरण र राजस्व बाँडफाँड गर्न पर्छ। अनुदानहरूको हस्तान्तरणमा वित्तीय समानीकरण अनुदान, सतत अनुदान, सम्पूरक अनुदान र विशेष अनुदानहरू पर्दछन्। नेपाल सरकारले प्रदेश तथा स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिसमा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान दिने गर्दछ। यसैगरी प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र उठेको राजस्वलाई प्रदेशभित्रका स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान दिने गर्दछ। नेपाल सरकारले प्रदेश वा स्थानीय तहलाई नै कुनै योजना कार्यान्वयन गर्नका लागि आवश्यक स्रोत तोकी अनुदान दिने गर्दछ। सोही अनुरूप प्रदेशले पनि प्रदेश कानुन बमोजिम स्थानीय तहलाई सतत अनुदान दिने गर्दछ। नेपाल संविधानको धारा ६० ले राजस्व सङ्कलन र परिचालनको अधिकार सङ्घ, प्रदेश र स्थानीय तहको हुने व्यवस्था गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउने र ती स्रोतहरूबाट राजस्व उठाउन सक्ने व्यवस्था गरेको छ। साझा सूचीभित्रको विषयमा र कुनै पनि तहको सूचीमा नपरेका विषयमा भने कर लगाउने र राजस्व उठाउने व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुने व्यवस्था छ। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण गर्ने व्यवस्था मिलाउन पर्ने र सङ्घ, प्रदेश, स्थानीय तहबीच राजस्वको बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने व्यवस्था संविधानको अर्को राम्रो पक्षको रूपमा रहेको छ। यी प्रावधानहरूले सङ्घीय संरचनाका हरेक तहमा स्रोतको सुनिश्चितता हुन पुगेको छ। मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तःशुल्क सङ्कलन गर्ने जिम्मा सङ्घीय सरकारको अधिकार क्षेत्र परेको भए तापनि यी करहरू र प्राकृतिक स्रोतको रोयल्टी तिनै तहका सरकारबीच बाँडफाँड हुने गर्दछ। तिनै तहका सरकारहरूले गर्ने सबै प्रकारका आम्दानीहरू सम्बन्धित सञ्चित कोषमा जम्मा हुन पर्ने व्यवस्था संविधानको भाग 10 को सङ्घीय आर्थिक प्रणाली, भाग 16 को प्रदेश आर्थिक प्रणाली र भाग 19 को स्थानीय आर्थिक प्रणालीले गरेको छ। अन्तर सरकारी वित्तीय व्यवस्था ऐन 2074 ले बाँडफाँड हुन पर्ने राजस्व सिधै सञ्चित कोषमा जम्मा नभई
सुरुमा सम्बन्धित विभाज्य कोषमा जम्मा हुने र तत्पश्चात तोकिएको दर र सूत्रको सीमाभित्र रही सम्बन्धित तहको सञ्चित कोषमा हस्तान्तरित हुने गर्दछ। मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट उठेको अन्तर्शुल्क र सङ्घीय कानुन बमोजिम प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी तिनै तहमा बाँडफाँड हुने गर्दछ। मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट उठेको अन्तर्शुल्कको 70% सङ्घमा र बाँकी 15% प्रदेश र स्थानीय तहहरूमा बाँडफाँड हुने गर्दछ। यसै गरी सङ्घीय कानुन बमोजिम प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीको 50% सङ्घमा र बाँकी 25% सम्बन्धित प्रदेश र स्थानीय सम्बन्धित तहमा बाँडफाँड हुने गर्दछ। यसका लागि नेपाल सरकार प्रदेश र स्थानीय तहबीच मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट उठेको अन्तर्शुल्क रकम बाँडफाँड गर्ने नेपाल सरकारले एक सङ्घीय विभाज्य कोष खडा गरी त्यस्तो रकम सो कोषमा जम्मा हुने गर्दछ। यसरी सङ्घीय विभाज्य कोषमा जम्मा भएको रकममध्ये 70% नेपाल सरकारलाई, 15% प्रदेशलाई र 15% स्थानीय तहलाई बाँडफाँड हुने गर्दछ। नेपाल सरकार र प्रदेश र स्थानीय तहबीच बाँडफाँड गरिने रकममध्ये नेपाल सरकारले प्राप्त गर्ने रकम सङ्घीय सञ्चित कोषमा दाखिला गरिने र प्रदेशहरू तथा स्थानीय तहहरूलाई प्राप्त हुने रकम नेपाल सरकारले प्रदेश विभाज्य कोष र स्थानीय विभाज्य कोष खडा गरी त्यस्तो कोषमा सो रकम जम्मा हुने गर्दछ। प्रदेश विभाज्य कोष र स्थानीय विभाज्य कोषमा जम्मा भएको रकम संविधान र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को अधीनमा रही राष्ट्रिय प्राकृतिक स्रोत तथा आयोगले निर्धारण गरेको आधार र ढाँचा बमोजिम प्रत्येक प्रदेश र स्थानीय तहलाई बाँडफाँड हुने गर्दछ। बाँडफाँडबाट प्रत्येक प्रदेशले प्राप्त गर्ने रकम सम्बन्धित प्रदेश सञ्चित कोषमा र प्रत्येक स्थानीय तहले प्राप्त गर्ने रकम सम्बन्धित स्थानीय सञ्चित कोषमा जम्मा हुने मासिक रूपमा उपलब्ध हुने गर्दछ। यसरी बाँडफाँड हुने रकम आर्थिक वर्षको अन्तिम महिनामा हिसाब मिलान हुने गर्दछ। नेपाल सरकार र प्रदेश र स्थानीय तहबीच सङ्घीय कानुन बमोजिम प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीको बाँडफाँड गर्न नेपाल सरकारले एक सङ्घीय विभाज्य कोष खडा गरी त्यस्तो रोयल्टीबाट प्राप्त रकम सो कोषमा जम्मा गर्दछ। सङ्घीय विभाज्य कोषमा रहेको रोयल्टीको बाँडफाँड नेपाल सरकारले वार्षिक रूपमा गर्ने गर्दछ। यसरी सङ्घीय विभाज्य कोषमा जम्मा भएको रकममध्ये नेपाल सरकारले प्राप्त गर्ने 50% रकम सङ्घीय सञ्चित कोषमा, प्रदेशले प्राप्त गर्ने 25% रकम सम्बन्धित प्रदेश सञ्चित कोषमा र स्थानीय तहले प्राप्त गर्ने 25% रकम सम्बन्धित स्थानीय सञ्चित कोषमा जम्मा हुने गरी उपलब्ध हुने गर्दछ। यसरी बाँडफाँड हुने रोयल्टीको शीर्षकहरूमा पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज पानी तथा अन्य प्राकृतिक स्रोत आदि पर्दछन्। नेपाल सरकार प्रदेश र स्थानीय तहलाई गरिने प्राकृतिक स्रोतको रोयल्टीको बाँडफाँड राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिसमा नेपाल सरकारले प्रत्येक 5 वर्षमा पुनरावलोकन गरी नेपाल राजपत्रमा सूचना प्रकाशित गरी हेरफेर गर्न सक्ने व्यवस्था रहेको छ। वित्तीय समता कायम गर्ने उद्देश्यका कारणले वित्तीय संहितामा सबै तहका सरकारहरूको बीचमा दरिलो वित्तीय अन्तर्सम्बन्ध रहने गर्दछ। डा दामोदर रेग्मीको अन्य लेखक निजको फेसबुक, ट्विटर र
युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। यस युट्युबलाई सब्स्क्राइब र सेयर गरिदिनुहोला। अर्को भिडियोमा अर्कै सामग्रीसहित पुनः उपस्थित हुने नै छौँ। हस्त नमस्कार, धन्यवाद।